प्रधानमन्त्रीले जसरी एउटा असंवैधानिक ढंगबाट यो संसद विघटन गर्ने काम गरेको छ त्यसलाई हामीले मानेका छैनौं किनभने संविधानमा त्यो संसद विघटन गर्ने बाटो नै छैन त्यो खालको व्यवस्था नै छैन त्यसकारणले त्यो कानूनमा नभएको संविधानमा नभएको गरेको कामलाई हामीले चाहिँ नि मान्न सक्दैनौं त्यसै भोलि अब उहाँले चाहिँ नि प्रधानमन्त्रीले एकदम क्याबिनेटबाट निर्णय गरेर अब यो चाहिँ नि भनौँ न अब न्यायपालिकै छैन भनेर भनिदियो भने मानिन्छ त्यसलाई मानिँदैन नि होइन त्यस्तै गरिकन चाहिँ नि कुनै पनि त्यस्ता चाहिँ नि कानुनमा व्यवस्था नभएको कुराहरू निर्णय गरेकोलाई मान्ने कुरा हुँदैन त्यो मानिँदैन र त्यो उहाँको एकदमै गलत कदम हो त्यो प्रतिगामी कदम हो र त्यो चाहिँ असंवैधानिक कदम हो त्यो अलोकतान्त्रिक कदम हो त्यसैले हामीले त्यसलाई मानेका छैनौँ संसद चाहिँ नि जनताले चुनेर पठाएको संसद जीवित छ र हामी सांसदको रूपमा नै काम गरिरहेछौँ र त्यो भएर हामीले संसदीय दलमा उहाँलाई अविश्वास राखिसकेको अवस्थामा पनि प्रधानमन्त्रीको प्रस्ताव चाहिँ नि पार्टीकै अध्यक्ष प्रचण्डलाई चाहिँ नि त्यसमा गरिएको छ र हामीले आज चाहिँ नि हाम्रो पहिलाको जुन संसदीय दलको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ उहाँप्रतिको अविश्वासको प्रस्ताव जुन थियो त्यसलाई आज हामीले सर्वसम्मति पास गऱ्यौँ र नयाँ चाहिँ नि संसद दलको नेताको रूपमा हाम्रो पार्टीका अध्यक्ष प्रतिनिधि सभाका सदस्य पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ नि चयन गर्नुभयो।